Do I need to crack lead code wars, and learn about binary sorting to improve my logical skill? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै लिड कोड भनेको एउटा प्लेटफर्म भयो है, जस्तै कोडवार्सहरू भयो, त्यस्तै तपाईँले बाइनरी सर्टिङ भन्नुभएको छ, यो एउटा एल्गोरिदम भयो। अब यो चाहिँ तपाईँको डेटा स्ट्रक्चर्स एन्ड एल्गोरिदमको सबसेटको रूपमा लिन सकिन्छ। अब यो चाहिँ लजिकल स्किल बढाउन कतिको इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट नै छ। तर कतिखेर इम्पोर्टेन्ट हुन्छ भने जब तपाईँले आफ्नो प्रोग्रामिङको बेसिक चाहिँ सिकिसक्नु भयो, एकैचोटि जाने चाहिँ होइन है। तर यस्तो कुराहरूले चाहिँ तपाईँहरूलाई एकदम स्ट्रङ बनाइदिन सक्छ फन्डामेन्टल्ली। सो यस होइन, तपाईँले अब लिड कोडहरू चाहिँ प्लेटफर्म मात्रै हो, तपाईँले सिक्ने चाहिँ डेटा स्ट्रक्चर्स एन्ड एल्गोरिदम हो। अब क्वेसन सल्भ गर्न चाहिँ प्लेटफर्म युज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ जे पनि हुन्छ, लिड कोड हुनसक्छ, ह्याकर ऱ्याङ्क हुनसक्छ होइन, जिएफजी पनि हुनसक्छ। सो यु क्यान गो एनिवेयर, जिएफजीमा चाहिँ तपाईँले क्वेसन हेर्नुहुन्छ, त्यसरी हुनसक्छ। सो यस, यु क्यान गो फर इट। अनि अर्को क्वेसन पनि रहेछ, क्यान यु पर्स्यु आइटी इभन इफ यु डोन्ट लाइक कोडिङ? आइटी भनेको चाहिँ एउटा सुपर डोमेन हो क्या। अब यसभित्र सिस्टम हुनसक्छ होइन, तपाईँ सिस्टम इन्जिनियर भएर बस्न सक्नुहुन्छ, तपाईँ डेटाबेस मात्रै गर्न सक्नुहुन्छ, तपाईँले कोडिङ गर्न सक्नुहुन्छ। सो कोडिङ एउटा फिल्ड मात्रै हो, त्यही भएर इन्ट्रेस्ट हुनैपर्छ भन्ने चाहिँ छैन कोडिङमा। आइटीको लागि आइटी भनेको चाहिँ सुपर डोमेन हो। तर तपाईँले आइटी पढ्दै जाँदा ब्याचलरको हिसाबले आइटी हेर्नुभयो भने चाहिँ कोडिङ चाहिँ धेरै इन्काउन्टर गर्नुहुन्छ। वाट आर द डिफ्रेन्ट सेक्टर्स इन आइटी एन्ड विच वान इज द बेस्ट? डिफ्रेन्ट सेक्टर भनेको त्यही हो, धेरै सेक्टर हुनसक्छ। साइबर सेक्युरिटी हुनसक्छ, सफ्टवेयर डेभलपमेन्ट हुनसक्छ, सिस्टम इन्जिनियरिङ हुनसक्छ होइन, डेभअप्स हुनसक्छ, अन्त क्लाउडहरू हुनसक्छ, हार्डवेयर हुनसक्छ, मल्टिपल छ। बेस्ट चाहिँ मेरो लागि अहिले मैले भन्नुपर्दा चाहिँ म क्लाउडतिर भन्न सक्छु। क्यान यु डु ब्याचलर्स डिग्री इन आइटी एज अ होल अर सुड यु चुज अ फिल्ड इन आइटी? यस्तो हुन्छ, म्याक्सिमम डिग्रीहरू यो धेरै हाइप छ कि म भनिदिन्छु। म्याक्सिमम कलेजेस डिग्रीहरू चाहिँ सेम हुन्छ, 70% to 80% कन्टेन्ट सेम हुन्छ, नामहरू चेन्ज गरेर यताउति भन्ने कुरा मात्रै हो। सो आइटी एज जेनेरलै हुन्छ। वाट आर द फिल्ड्स इन आइटी डेट अ कमर्स स्टुडेन्ट क्यान पर्स्यु? म पनि आफै एउटा म्यानेजमेन्ट स्टुडेन्ट हो, मैले पनि कमर्स गरेको +2मा, अनि मैले बिसिए गर्दैछु अहिले होइन। सो यु क्यान अल्सो गो दियर। आइटी पढेको स्टुडेन्टले बिआइटी या बिसिए ब्याचलर्समा गर्दा हुन्छ। इजी टु स्टडी ब्याचलर्स इन आइटी एन्ड डु अ साइड जब बाई साइड एब्रोड? त्यो चाहिँ मलाई थाहा भएन, म विदेश चाहिँ गएको छुइनँ है, तर नेपालमा चाहिँ म पनि त्यही गर्दैछु होइन, साइड जब गर्दैछु। तर एउटा कुरा चाहिँ के हुन्छ भने कम्प्रोमाइज चाहिँ हुन्छ, पढाइमा कम्प्रोमाइज चाहिँ हुन्छ। तपाईँ आइटी ब्याकग्राउन्डबाट बिलोङ गर्नुहुन्न पहिलेदेखि। म चाहिँ अब मेरो केसमा चाहिँ म अलिकति अगाडिदेखि नै आइटीमा लागेको हुनाले मैले कलेजको कुरालाई पनि स्किप गर्न सकेँ, या भनौँ जस्तै एक्जाम मात्रै दिने या क्लास नजाने भनेर डिसिसन लिएँ होइन। तर यो सबैको लागि चाहिँ म सजेस्ट गर्दिनँ, तपाईँ +2सम्म आइटीको ब्याकग्राउन्डबाट हुनुहुन्न भने चाहिँ तपाईँलाई म आफ्नो ब्याचलर्सको एटलिस्ट 2 इयर्स, सुरुको 2 इयर्स चाहिँ पुरै आफैमा काम गर्नु भनेर भन्छु। किनभने कलेज असाइनमेन्ट हुन्छ, के हुन्छ, एकदम गाह्रो हुन्छ क्या साइड बाई साइड लान। तर तपाईँ क्यापेबल हुनुहुन्छ भने चाहिँ गो फर इट। फर सफ्टवेयर इन्जिनियरिङ इज इट कम्पल्सन टु जोइन साइन्स फ्याकल्टी इन +2? अब तपाईँलाई इन्जिनियरिङ नै भएको डिग्री चाहिन्छ होइन, लाइसेन्स नै चाहिन्छ इन्जिनियरको, इआरए लाउनु छ भने चाहिँ यस, साइन्स पढ्नै पर्छ, किनभने तपाईँले बिई ब्याचलर्स इन इन्जिनियरिङ गर्नु पर्यो। तर कम्पनीको पोजिसन सफ्टवेयर इन्जिनियर भन्ने पोजिसनले हुन्छ भने चाहिँ तपाईँले ब्याचलर या आफ्नो ग्रेजुएसन चाहिँ इन्जिनियरिङमै गर्नु पर्दैन। अर्को क्वेसन चाहिँ ए लेभल अर +2 साइन्स आफ्टर एससी भन्नुभएको छ। अब यस्तो हो, मैले बुझेको चाहिँ पैसा छ भने ए लेभलमा जानु, छैन भने चाहिँ +2 साइन्स नै गरे पनि खासै फरक चाहिँ पर्दैन। मैले त्यस्तो डिफ्रेन्स चाहिँ देखेको छुइनँ होइन। तर अब हजुर, यसको बारेमा चाहिँ यसको बारेमा चाहिँ हामीले पछि पनि सेसन गर्छौँ। अनि हजुर अब भन्नुहोस् त। ओके। सो तर यसमा चाहिँ के चाहिँ हुन्छ भने एक्जिक्युटरहरू चाहिँ राम्रो हुन्छ ए लेभलको होइन, उनीहरूले एक्जिक्युट गर्ने तरिकाहरू चाहिँ राम्रो छ। मेरो कति साथीहरू पनि पहिले ए लेभल गरेर अनि यता छिरेका छन् क्या आइटीमा, राम्रो छ। त्यो चाहिँ अब तपाईँहरूले कन्सर्न अथोरिटीलाई सोद्धा बेटर होला। तर मेरो हिसाबले चाहिँ लाइक आइटीमै आउने हो भने चाहिँ इट्स ओके जुन गरे पनि। अनि मैले सबै क्वेसनहरू चाहिँ आइटीलाई नै सोचेर एन्सर गरिरहेको हुन्छु। अब यो ए लेभल अरू +2 साइन्स तपाईँ भोलि मेडिकलतिर जाने हो भने चाहिँ आई कान्ट एन्सर है। सो मैले त्यही भएर अघि भनेको थिएँ इन्फर्मेसन मात्रै लिनु भनेर। हेलो दाइ, मैले यही लकडाउनमा वेब डेभलपमेन्ट सकाएको, अनि म अहिले 11मा छु। कुड यु प्लिज टेल मी सम प्लेसेस वेयर आई क्यान सो माई स्किल्स एन्ड इनहेन्स माई पोर्टफोलियो? फर्स्टमा आफ्नो वेबसाइट बनाऊ एउटा है, वेब डेभलपमेन्ट सिकेको भने चाहिँ
विनायक भनेपछि विनायक झा सायद म उसलाई चिन्छु पनि होला फेसबुकमा यसो देखेँ जस्तो चाहिँ लाग्यो एकचोटि के गर भने आफ्नो पोर्टफोलियो चाहिँ बनाऊ है अनलाइन प्रेजेन्स बनाऊ अनि त्यस पछाडि चाहिँ तिमीले चाहिँ के गर्न सक्छौ भन्दाखेरि चाहिँ त्यतिको क्यापेबल भयो भने चाहिँ नर्मल प्रोजेक्टहरू ट्राई गर्न सक्छौ जस्तै अहिले त कम्युनिटीहरूमा पनि हालिरहेको हुन्छ प्रोजेक्टहरूको बारेमा तर अब स्किल चाहिँ सो गर्ने भन्नाले चाहिँ अब तिमीले कसरी भन्यो त्यहाँ डिपेन्ड गर्छ होइन My college is starting from Java language, so I am learning Java now. Should I learn C or any programming language in extra or not? Java सिकाउँदै हुनुहुन्छ भने चाहिँ पुरै जावा सिक्नु एकचोटि है कलेजमा पनि सिक्नु एक्स्ट्रा पनि सिक्दै गर्नु एकदम एक्सपर्ट हुनु एटलिस्ट 6 महिना त हुन्छ एउटा सेमेस्टरको कलेजले पढायो भने 6 महिना चाहिँ पुरै जावालाई दिनुभयो भने पनि तपाईँलाई एकदमै हेल्प हुन्छ पछि सी नै सिक्नुपर्छ भन्ने छैन मैले एक्जाम्पल दिएको तर जावा भनेको चाहिँ एकदम दामी ल्याङ्ग्वेज है सी प्रोग्रामिङ ल्याङ्ग्वेज मात्र सिकेर जब पाउँछ कि सी प्रोग्रामिङ ल्याङ्ग्वेज मात्रै सिकेर चाहिँ जब पाउन गाह्रै हुन्छ होइन त्यसको पनि रिक्वायरमेन्ट त हुन्छ कति ठाउँमा तर इट इज नट उयो है कम्पलसरी टाइपको अनि कि पाइथन जाभाहरू चाहिँ हाई लेभल हो कम्पनीहरूको कस्ट सेभिङ हुन्छ एप्लिकेसन डेभलपमेन्ट फास्ट हुन्छ त्यही भएर त्यो युज हुन्छ पाइथन जाभा नै सिक्दा बेटर हुन्छ जब पर्सपेक्टिभबाट I can build basic React app where I should know when I should know I should use advanced stuff like Redux, Context API, learn from YouTube and Udemy, but can't understand how can you tackle such problems? Do I need to be expert on any framework? Okay, so अब हेर्नु है एडभान्स स्किल भन्नाले रिडक्स या कन्टेक्स्ट एपिआई अब तपाईँ कुनै पनि कोर्स फलो गर्दै हुनुहुन्छ भने त जतिखेर उसले पढाउँछ त्यतिखेर युज गर्नु होइन तपाईँ चाहिँ प्रोजेक्ट बनाउँदै सिक्दै हुनुहुन्छ भने तपाईँको प्रोजेक्टमा जब स्टेट म्यानेजमेन्ट चाहिन्छ तपाईँ कन्टेक्स्ट एपिआई युज गर्नु कन्टेक्स्ट एपिआईसँग फ्यामिली भएपछि रिडक्स युज गर्नु डु आई निड टु बिकम एक्सपर्ट अन एनी फ्रेमवर्क हेर्नु म चाहिँ सिम्पल भन्छु एउटा इन्टर्न हुनु चाहिँ तपाईँमा 3टा क्वालिटी भयो भने चाहिँ तपाईँ इन्टर्नसिपको लागि अप्लाई गर्नु होला तपाईँलाई त्यो ल्याङ्ग्वेजको बेसिक र प्रोग्रामिङको बेसिक आउँछ तपाईँलाई कुनै प्रब्लम दियो भने तपाईँ रिसर्च गरेर चाहिँ सल्भ गर्न सक्नुहुन्छ र नम्बर 3मा चाहिँ तपाईँ क्राउड अपरेसन त्यो एप्लिकेसनमा गर्न सक्नुहुन्छ यति भयो चाहिँ तपाईँ इन्टर्नसिपको लागि बेसिक लेभलमा तयार हुनुभयो सो वाट इज द मिनिमम रिक्वायरमेन्ट डु यु थिङ्क रियाक्ट इन्टरनेट रियाक्टमा चाहिँ के हुन्छ भने होइन यो चाहिँ कम्पनीमा डिपेन्ड गर्छ है जस्तै अब ठुलो कम्पनीहरूले चाहिँ अब यस्तो हुन्छ क्या इन्टर्न भन्ने बित्तिकै होइन यदि एकदम प्रोडक्ट बेस्ड कम्पनी हो भने उनीहरूले तपाईँलाई यो ल्याङ्ग्वेजै आउनुपर्छ भनेर कहिले पनि भन्दैन फर इक्जाम्पल लिपफ्रगको इक्जाम्पल लिएँ भने मैले लिपफ्रगले चाहिँ तपाईँलाई इन्टर्नसिप भन्छ र तपाईँको टेक्निकल राउन्ड हुन्छ नि एचटिएमएल सिएसएस जाभास्क्रिप्ट सिकाइदिन्छ क्या फेरि उसले अब त्यसलाई के भन्ने त होइन तपाईँलाई रियाक्ट कति आउनुपर्छ त्यहाँ जहाँ पर्दैन तर नेपालको सर्भिस बेस्ड कम्पनीमा जानुहुन्छ भने चाहिँ यति रियाक्ट चाहिँ आउनु पर्यो कि जहाँ चाहिँ तपाईँले अलिअलि उनीहरूको काम गरिदिन सक्नुहोस् र सिक्न सक्नुहोस् भन्नाले तपाईँलाई रिडक्ससम्म बेसिक नलेज छ भने यु क्यान गो आई एम लर्निङ वेबसाइट डेभलपमेन्ट फ्रम युट्युब च्यानल कुड गिभ एनी सजेसन अबाउट वेब डेभलपमेन्ट के गर्नु भन्दाखेरि एउटा डोमेन पक्रिनु है फ्रन्ट एन्ड या ब्याक एन्ड के गर्दै हुन्छ त्यसमै कन्टिन्यू गर्नु अनि बनाउनु नडराउनु कुनै कन्सेप्टहरूमा अड्किनु भयो भने त्यसलाई टाइम दिनु कलेजमा 6 मन्थ मात्रै पढाइ हुन्छ 6 मन्थमा केही पढ्नु पाइन्न मजाले सी नै मजाले बुझेको छैन अनि C++ गाह्रो भयो हल्का ओके अब यो चाहिँ कस्तो हो भने होइन यो चाहिँ प्रब्लम हो है अब यसको सोल्युसन त मैले पनि के दिने अब टाइम निकाल्नु पढ्नु होइन अलिकति च्यालेन्जिङै हुन्छ अब तपाईँहरूलाई पनि 10 वर्ष ब्याचलर डिग्री पढाएर त राख्न मिल्दैन नि त 4 वर्ष पछाडि ग्रेजुएट गराउनु छ कलेजहरूलाई पनि गाह्रै छ युनिभर्सिटीलाई पनि गाह्रै छ तपाईँलाई पनि गाह्रै छ होइन हामीलाई पनि गाह्रै छ यस्तै हो अलिकति अब गर्ने मिलाएर पढ्ने ठिक छ यस्तो हुन्छ यो च्यालेन्जिङै हो है हुन चाहिँ किनभने बिगिनर हुन्छ भर्खर सी सिकेको फेरि C++ सोधिहाल्छ ए सरी सिकाइहाल्छ अब बिस्तारै ट्याकल गर्नु न है गुड लक मसिन लर्निङको लागि कुन कुन म्याथ चाहिन्छ अब यस्तो हुन्छ है यो मसिन लर्निङको कुरा चाहिँ म अघि पनि एड गर्छु भन्दै थिएँ होइन तपाईँलाई मसिन लर्निङ सिक्न चाहिँ प्रोग्रामिङ जति इम्पोर्टेन्ट छ म्याथ त्यति नै या त्योभन्दा पनि धेरै इम्पोर्टेन्ट हुन्छ होइन अनि जस्तै स्ट्याट्सहरू युज हुनसक्छ होइन त्यही भएर अब यस्तो कुराहरू युज हुन्छ अब तपाईँको मसिन लर्निङ भनेको अब अहिले त धेरै लाइब्रेरीहरूले सपोर्ट मतलब तपाईँलाई हेल्प गर्छ एक्सटेन्ड गर्नको लागि तर अब तपाईँले कोर लेभलमा या मसिन लर्निङमा जान्छु भन्ने बित्तिकै तपाईँले म्याथहरू चाहिँ सिक्नै पर्छ यो चाहिँ नेसेसिटी नै हो होइन जस्तै वेबमा त्यति इम्पोर्टेन्ट छैन भन्नेमा कहीँ इम्पोर्टेन्ट हुँदैन भन्ने चाहिँ हुँदैन
Why in Nepal cartoon or animation market has not more yet, but I am interested to make animation and cartoon. अब हो यो चाहिँ मैले पनि फिल गरेको कुरा हो होइन, यसको मार्केट चाहिँ छ नेपालमा, तर अब मेबी इनिसियलाइजरहरू छैन या भर्खर आउँदैछ या यत्रो अवेरनेस छैन कि हामीसम्म पुगोस्। सो तिनवटा मध्ये एउटा रिजन हुनसक्छ है राम्रो। वाट आर द अभाइलेबल फ्रेमवर्क अफ जाभा? अब तपाईँ कता जाँदै हुनुहुन्छ होइन, अब डेस्कटपतिर जाँदै हुन्छ भने स्विङहरू बेटर हुनसक्ला, अब यता वेबतिर स्प्रिङ बुटहरू बेटर होला। ब्याचलर डिप्लोमा इन आइटीले पछि ब्याचलर गर्नुपर्छ, त्यो त तपाईँलाई मन लाग्छ भने गर्दा भयो होइन, मन लाग्दैन भने नगर्दा भयो, अनि तपाईँको डिसिजन पनि हो। म्याक्सिमम् केसमा गरि पनि रहेका हुन्छन्, अब गर्नु परिहाल्यो नि, तर होइन म गर्दिनँ, म स्किलफुल छु, जब गर्न थालिदिन्छु जस्तो लाग्छ, नगरे पनि भयो होला, त्यो त आफ्नो डिसिजन। बिफोर बाइङ अ न्यू ल्यापटप हाउ टु चुज विच ल्यापटप टु बाई? ओके, यस्तो हुन्छ राम्रो, कस्तो हुन्छ भन्दा तपाईँको युज केस के हो होइन, तपाईँको युज केस फर इक्जाम्पल प्रोग्रामिङमा जाने हो भने प्रोग्रामिङमा के गर्ने हो होइन, एन्ड्रोइड गर्ने हो भने अलिकति हेभी चाहिन सक्छ, वेब गर्ने हो भने नर्मल्ली हुनसक्छ, तपाईँको बजेट के छ, अब नसकी प्रेसर लिली फाइनेन्सियल प्रेसर बर्डन लिली म्याकबुक किन्नुपर्छ भने पनि छैन होइन, अनि पैसा हुँदा हुँदै लेनोभोले काम चलाउनुपर्छ भन्ने पनि छैन। त्यही भएर फर्स्टमा चाहिँ तपाईँको बजेटमा क्लियर हुने, सेकेन्डमा चाहिँ तपाईँको रिक्वायरमेन्टमा क्लियर हुने, त्यो रिक्वायरमेन्ट गरिरहेको मान्छेलाई सोद्धा बेस्ट हुन्छ होइन, अनि त्यो गर्ने दुइटा गर्ने, अनि त्यस पछाडि चाहिँ एउटा मिड रेन्जको राम्रो ल्यापटप किन्दा हुन्छ। म चाहिँ त्यस्तो फ्यान्सी ल्यापटप सजेस्ट गर्दिनँ होइन, एउटा अहिलेको टाइममा नर्मल i5 ल्यापटप हो भने चाहिँ मोर देन इनफ हुन्छ ब्याचलर स्टुडेन्टलाई। कोडिङको लागि कुन ल्यापटप राम्रो भनिहाल्यो होइन, विच इज बेस्ट फर प्रोग्रामिङ लिनक्स अर विन्डोज? यस्तो हो, कस्तो भन्दाखेरि जुन युज गरे पनि हुन्छ होइन, विन्डोज चाहिँ बेकाम लिनक्स चाहिँ खतरा भन्ने होइन। अब म पर्सनली चाहिँ लिनक्स युजर हो, तर बिगिनर हुन्छ भने चाहिँ विन्डोज चाहिँ युज गर्नु भने म सजेस्ट गर्छु स्टार्टिङमा चाहिँ, तर लिनक्स पनि एज अ प्लेटफर्म चाहिँ सिक्दै गर्नु होला, तर जबरजस्ती नआई अड्की चाहिँ लिनक्समै जानुपर्छ भन्ने चाहिँ छैन, तर अल्टिमेटली चाहिँ लिनक्स नै तपाईँले युज गर्नै पर्ने हुनसक्छ। वाट टाइम सुड आई गिभ डेली टाइम फर प्रोग्रामिङ टु बिगिन विथ? 2 घन्टा मिनिमम, म्याक्सिमम 4 घन्टा। लिनक्स चलाउन अलिक गाह्रो भयो, गाह्रो भयो जबरजस्ती चाहिँ गर्नु पर्दैन क्या, छोडिदिनु, गाह्रो भयो भने विन्डो चाहिँ युज गर्नु न। दाइ म अहिले लिनक्समै हो, तर फेडोरामा हो हजुर, कुन? म उबुन्टु चलाउँछु। यु क्यान चेक इज युट्युब च्यानल। विथ ल्याङ्ग्वेज हेल्प इन मोबाइल एप डेभलपमेन्ट? जाभा, कट्लिन है, डार्टमा फ्लटर पनि छ। वाट आर द अभाइलेबल फ्रेमवर्क अफ जाभा इन वेब? त्यही हो है, मैले चाहिँ जाभामा वेब डेभलपमेन्ट खासै गरेको छैन है, मैले जाभालाई चाहिँ एज अ ल्याङ्ग्वेज चाहिँ युज गरेको छु। वेबतिर चाहिँ आई एम मोर इन जाभा स्क्रिप्ट है, अनि पाइथन। सो स्प्रिङ बुट चाहिँ एउटा पपुलर चोइस हो, धेरैले युज गरेको देखेको छु, मैले नै काम गरेको कम्पनीहरू पनि हामीले कति प्रोजेक्टमा गरेको थियौँ। त्यो बाहेक चाहिँ अरू अप्सन्स तपाईँले एकचोटि सर्चै गर्नुपर्ने हुनसक्छ। बेस्ट आइडी फर प्रोग्रामिङ? आइडी भन्नाले अब तपाईँको जस्तै पाइथन गर्दै हुन्छ भने मेबी पाइचाम या इन्टेलिसेक हुनसक्छ, तर मलाई चाहिँ भिएस कोड मनपर्छ। भिएस कोड चाहिँ अब आइडी भन्नु चाहिँ मेबी क्यापेबल चाहिँ नहोला। ओके क्वेसन छ भने गर्नु, अनि ऱ्यापअप गरौँ हामी है यतिमा। अनि अर्को एउटा कुरा चाहिँ मैले एड गर्न चाहिहालेँ। सो एकदम खुसी लाग्यो आजको सेसन गर्न पाउँदा, अनि तपाईँहरूलाई अलिकति भए पनि हेल्प भयो भन्ने एक्सपेक्ट गर्दछु। अनि अरू पनि केही क्वेसन छ भने जुन कभर भएन या भरे राति सुतेपछि आयो भने यस्तो केही भयो भने चाहिँ तपाईँले मलाई कनेक्ट गर्न सक्नुहुन्छ जुनसुकै प्लेटफर्ममा पनि होइन। मेरै नाम सजेस्ट गर्नु भने तपाईँलाई प्लेटफर्महरू आउँछ होला मेबी सर्च इन्जिनमा, अनि एउटा सिम्पल हाईको लागि पनि तपाईँ आउनु भयो भने आई विल रियली एप्रिसिएट इट। थ्याङ्क यू विवेक, थ्याङ्क यू फर। सो थ्याङ्क यू सुश्रान्त रिजाल दाई, अनि हजुरको यो भ्यालुएबल टाइम र इन्फर्मेटिभ सेसनको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सबै क्वेसन्सहरू पनि क्वेरिजहरू सल्भ गरिदिएकोमा धेरै धेरै धन्यवाद।